एकदमै क्लोज कल हान्दिरहेको हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। सो होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो नेक्स्ट डे नेक्स्ट भ्लग गाइस। सो आज चाहिँ हामी फेरि आएको छौँ। हल्का फुल्का काम छ, फ्युल पनि छैन, जिरो छ, रिजर्भमा गइसक्न लागेको छ। यसलाई फ्युल हालौँ होइन। सो आज भ्यालेन्टाइन डे, ह्याप्पी भ्यालेन्टाइन डे सबैजनालाई। त्यो स्याटरडेदेखि यता भ्लग नै गरेको थिएन होइन। सो आज म भ्लग गर्दैछु। एकदमै क्लोज कल हान्दिरहेको भोलि फ्युल हालौँ है। 1000 को हालिदिनु है। हजुर कति छ अहिले पेट्रोललाई? 44 छ है। हजार का हाल्यो। सो अलराइट गाइस, मैले चाहिँ वहाँबाट गोप्रो हालेर आएको, मैले अन गर्नै बिर्सेछु। अनि मनाएर उता घर फोन गर्छु भन्ने बेला त गोप्रो अन छैन। सो त्यही हो, हामी पेट्रोल पम्पमा गइयो होइन। रेट सोधेको त 144। ओ माई गड। सो त्यही पेट्रोल हालेको नाममा एक व्हीली त बनता है। कस्तो मिठो भएको व्हीली। सो हल्का हल्का सिकिरहेको छु गाइस है। सो प्र्याक्टिस मेक अ म्यान पर्फेक्ट भन्ने यही हो। सो तपाईँहरूलाई इन्टरटेन गर्नको लागि हल्का आजभोलिको मलाई मनपर्ने भनेको यस्तो स्टनहरू हो। सो त्यही भएको हुनाले मैले नि हल्का फुल्का सिक्दैछु। सो फेरि हेरिदिउँ। सो धेरै उड्यो भने चाहिँ छोडिदिने हो कि, थटल छोडिदिने, अनि त्यस पछाडि ब्रेक हल्का दाबिदिने हो क्या। सो देख्नु भएको होला भर्खर मेरो हल्का धेरै उडेको थियो होइन। सो मैले चाहिँ 30 डिग्रीसम्म उडाउँछु होइन। अनि 45 सम्म 30 डिग्री भयो भने मैले हल्का थटल बढाउँदै गएर अनि त्यस पछाडि व्हीली लङ हान्छु। 30 देखि माथि उड्ने, 45 सम्म जान लाग्यो भने चाहिँ ठ्याक्क थटल छोडिदिने, डाउन गरिदिने। किनभने 60 डिग्री 45 डिग्रीसम्म म अलि पर्फेक्ट छैन कि। यो भनेको 30 डिग्री। देख्नुभयो? तपाईँहरूले पनि सिक्ने बेलामा फर्स्टमा चाहिँ 20 डिग्री हुन्छ नि। सो 20 डिग्रीको एङ्गलमा, अनि 20 डिग्री धेरै नै लेस है। सो 30 डिग्री के सुरुमा सिक्ने भनेको नै 30 डिग्री हो। सो म चाहिँ के भन्छु भने, यदि तपाईँहरूले फर्स्टमा व्हीली सिक्दै हुनुहुन्छ भने होइन, सो व्हीलीहरू सिक्ने चाहना धेरै हुन्छ। सो सेफ्टी फर्स्ट है। सो यो नी प्याडहरू त्यो सबै लाउनु पर्न त होइन। सो सुरुमा लाउनु होला है। अलिअलि जान्नुभयो भने चाहिँ अलि सेफ तरिकाले हान्नु होला व्हीली चाहिँ होइन। अनि सुजहरू चाहिँ मस्ट है। किनभने तपाईँहरूलाई राम्रो ग्रिप बस्ने चान्स धेरै हुन्छ क्या। सो अब ढलन छैन, यति हो। अब व्हीली हान्दिउँ एक। माथि मान्छे रहेछ नि हेरेको हेरे। सो धेरै उड्यो भने चाहिँ झाप रोकिदिने, अनि धेरै उड्न चाहिँ दिनुहुन्न क्या। किनभने तपाईँहरूलाई के हुन्छ भने सुरुमै धेरै माथिसम्म उडाउन खोज्नु भयो भने चाहिँ तपाईँहरूको लड्ने चान्स धेरै हुन्छ क्या। किनभने तपाईँहरूले ब्रेकिङको मेसो पाउनुहुन्न कि। ठ्याक्क कति बेला ब्रेकिङ गर्ने, कति बेला थटल छोड्ने, कति बेला लिने भन्ने कुरो तपाईँहरूले मेसो पाउनुहुन्न।
सो त्यही भएको हुनाले चाहिँ तपाईँहरूको लड्ने चान्स धेरै हुन्छ। विलीमा चाहिँ मस्ट सेफ ल्यान्डिङ। सो विली ठडाइसकेपछि आफै तपाईँहरूको ह्यान्डल चाहिँ बाङ्गिन थाल्छ कि हल्का माथि उठ्यो भने चाहिँ, किनभने 30 डिग्रीभन्दा हल्का माथि उठ्न थाल्यो भने चाहिँ बाङ्गिन थाल्छ। किनभने त्यही हो, ब्यालेन्स गर्नको लागि ह्यान्डल चाहिँ यताउता गर्नै पर्छ। अनि त्यो भएको हुनाले चाहिँ अब तपाईँहरूले के गर्नुपर्छ भने ह्यान्डल चाहिँ ल्यान्ड गर्ने बेलामा त्यो धेरै साइडमा हुनु भएन कि यतिले हुन्छ, यति थोरै साइडमा भयो भने चाहिँ तपाईँहरूको थोरै साइड सिधा अनि थोरै यता भयो भने चाहिँ तपाईँहरूको सेफ ल्यान्डिङ भन्छ होइन त्यसलाई। सो यदि त्योभन्दा पनि बेसी यता ढल्किने अनि यता ढल्किने भयो भने चाहिँ यो डेफिनेटली क्रास जो पनि हुन्छ त्यस्तो। अब मैले पनि हल्का फुल्का सिकिरहेको हो होइन। अब यस्तो छ कि पर्फेक्टली सिक्नको लागि हाम्रो गाउँतिर अब पिच रोड छैन पहिलो कुरो, अनि यस्तो ढलान छैन, यस्तो हानेर अफरोडमै विली हान्नुपर्छ। अनि बाइकहरू उड्दिन्न क्या, किनभने अफरोडमा हल्का गाह्रो हुन्छ उठ्नको लागि। अनि पिचमा चाहिँ अब मिठो ग्रिप बस्छ नि त टायर तात्तिएको बेलामा, अनि अफरोडमा चाहिँ त्यस्तो हुन्न, हिलो त्यस्तो भएको हुनाले चाहिँ अफरोडमा हुन्न। तर अफरोडमा चाहिँ के सिकिन्छ भने यो ह्यान्डको ग्रिप चाहिँ मिठो बस्छ क्या होइन, यस्तो ढुङ्गाहरूमा। अनि त्यो भएको हुनाले चाहिँ के खाल्टो आइदिन्छ होइन। अनि त्यस पछाडि अब ब्रेकिङ त्यसरी सिकिन्छ है अफरोडमा चाहिँ। अफरोड राइड गर्नको बेनिफिट्स के हो भने तपाईँहरू चाहिँ पिच रोडमा के हुन्छ र खासै केही हुँदैन होइन। अब हाइवेमा के हुन्छ भने गाडीहरूको ख्याल गर्ने हो, अनि स्पिडिङमा पनि त्यस्तो खासै त्यस्तो अफरोडमा जस्तो हुँदैन क्या, रिक्स हुँदैन। अफरोडमा चाहिँ कस्तो रिक्स हुन्छ भने तपाईँहरूको ह्यान्ड यसरी हातबाट छुट्टिने, अनि त्यस पछाडि अनि समटाइम फेरि कस्तो हुन्छ भने अब तपाईँहरू गुडिराखेको बेलामा झ्याप्प खाल्टो आइदियो भने तपाईँहरूले ब्रेकिङ मेसो पाउनुहुन्न, अनि त्यसरी बडी पोजिसन मिलाउन त्यस्तो सिकिन्छ। पिचमा त त्यस्तै हो होइन, हाइवे भन्ने चाहिँ त्यस्तै हो। सो हाम्रो गाउँतिर पनि ट्याक्क कतै पिचहरू यस्तो भइदिएको भए चाहिँ सायद अब सबै हुन्छ त्यस्तो विली सिक्छु भन्नेहरू धेरै छन् है, तिनीहरूलाई चाहिँ बेनिफिट्स हुन्थ्यो होइन। सो सेफ्टी युज गर्नु होला, बाइक भन्ने कुरो त बनाइन्छ होइन। अनि सो म मात्तेर भन्दा पनि मलाई एउटा बाइकको प्यासन भएको हुनाले चाहिँ हल्का फुल्का सिकिरहेको हो होइन। सो जता पाएँ उतै जस्तो पाएँ उस्तै हान्दिनँ म, हल्का म सेफ भएर क्या। जस्तै अब अति नै ठाडो पऱ्यो भने आइनो ब्रेकिङ के अब चाहिँ विलीमा म त त्यस्तो पर्फेक्टली सिकाउनु नसकौँला होइन, भए पनि मसँग के आइडिया छ त्यो तपाईँहरूलाई बाँड्छु। त्योभन्दा प्लस एडभान्स गरेर तपाईँहरूले सिक्ने हो क्या। जस्तै मैले पनि अरू विली हान्नेहरूबाट सिकेँ, अनि त्यस पछाडि तरिकाहरू जाने, अनि आफूले नि ट्राई गरेँ। अनि उनीहरूले जस्तो गर्छ नि त्यस्तैमा हल्का एडभान्स जुन तरिकाले मेरो बडी पोजिसन मिल्छ, मेरो ब्यालेन्स मिल्छ नि, हर त्यसरी मैले चाहिँ त्यहाँ सिकेको हो। तपाईँहरूले पनि त्यसरी नै सिक्नु होला भन्न चाहन्छु म। अनि फेरि गोप्रो अन नहोला। सो आज चाहिँ त्यही भयो, तेलको रेट चाहिँ अति नै बढेको रहेछ। सो त्यही हो, म घर पनि आइसकेँ। सो घर कति बन्नलाई चाहिँ म घर कति बन्दैछ म लास्टको क्लिपमा देखाइदिन्छु है। सो भिडियो मा भिडियो। सो डोन्ट फर्गेट टु सब्सक्राइब पछि बेल आइकन दबाउन नबिर्सिनु होला। सो अर्को भिडियोमा भेटौँला, पिस आउट बाई। सो एकछिनमा हेरौँला घर कति बनिन्छ। सो हेर्न सक्नुहुन्छ यो सब हल हो, यो साइड सब हल।
यो चाहिँ एउटा रुम भयो हैन। सो त्यसकै बाद टोइलेट रुम यो चाहिँ भयो। यहाँ एउटा सटर बस्छ, यहाँ चेन गेट बस्छ। यो चाहिँ सब होला, सब माथि गएर हेरौँ है त।